तपाईहरु सबैले थाहा छ मुक्ति भनेको चाहिँ मुक्ति भनेको के हो? मुक्ति चाहिँ कुनै किसिमको खतरा र कष्टबाट छुटकारा पाउनु चाहिँ मुक्ति हो। मुक्तिले चाहिँ स्वतन्त्र दिलाउँदछ। धेरै मान्छेले मुक्ति मुक्ति मुक्तिको लागि आन्दोलन गर्दछन्, तर वास्तवमा उनीहरूले जिन्दगीमा कहिले पनि स्वतन्त्रता प्राप्त गर्न सक्दैनन्। किनभने मान्छेले खोजेको चाहिँ कस्तो खालको मुक्ति हो? त्यो चाहिँ भित्री आत्मिक स्वतन्त्रताको मुक्ति। जब भित्र हामी स्वतन्त्र हुन्छौँ, हामी बाहिर पनि हुँदै जान्छौँ। हालेलुया। त्यसैकारण मुक्ति भनेको के हो त भन्दा हामी खतराबाट मुक्त हुनु, कष्टबाट मुक्त हुनु। रोमीको 6:23 अध्यायमा 23 पदमा हामीले यसरी पढ्न सक्छौँ। हामीसँग थुप्रै वचनहरू छन् यसमा, तर म तपाईलाई थोरै वचनहरू मात्रै पढ्नेछु। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सत्यको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। यो वचनले भन्दछ मानिसहरू चाहिँ पापको बन्धनमा छन्, पापको कष्टमा छन्, अनि पापले चाहिँ ज्याला लिन्छ, परिणाम दिन्छ, अनि त्यो चाहिँ मानिसहरूको मृत्यु हो। त्यो मृत्यु चाहिँ शारीरिक मृत्यु पनि हो, साथसाथै आत्मिक मृत्यु पनि हो। तर दुवै मृत्युबाट हामीलाई वरदान स्वरूप कसले हामीलाई जीवन दिनुभएको छ? येशू प्रभुले चाहिँ हामीलाई आत्मिक मृत्युबाट र शारीरिक जीवनबाट पनि मुक्त गर्नुभएको छ। मुक्ति पाउने बाटो चाहिँ के हो त? मुक्ति पाउने बाटो के हो भनेर भन्दा तपाईँ हामीलाई लाग्न सक्छ थुप्रै बाटोहरू होला नि। जब हामी यीशुलाई चिनेका हुँदैनौँ तब हामीले बुझ्छौँ ओहो यो गर्दा पो होला कि त्यो गर्दा पो होला कि। जब मान्छेहरू अलिक वृद्ध हुँदै जान्छन् र उनीहरूलाई मन्दिर देवी कहाँ जानु मनपर्छ, विश्वास नगर्ने मानिसहरू पनि। किन त भन्दा उनीहरूको भित्रको आत्माले चाहिँ परमेश्वरलाई खोजी गरिराखेको छ। बाहिरले चाहिँ उमेर भइन्जेल वयस भइन्जेल मानिसहरूले के गरे? यतिकै पुग्छ भनेर जिए। शरीरले उनीहरूको भित्री आत्मालाई चाहिँ मारिदियो अथवा थिचिराख्यो। तर जब वृद्ध हुँदै गए उनीहरूको शरीर चाहिँ कमजोर हुँदै गए र भित्रको आत्माले चाहिँ खोजी गर्न थाल्यो। अनि आत्माले खोजी गरेको कुरा चाहिँ वास्तवमा परमेश्वर थियो। परमेश्वरलाई पाउन नसकेर उनीहरू अथवा चाहिँ चिन्न नसकेर उनीहरू कहिले कहाँ धाउँछन्, कहिले कहाँ धाउँछन्। हाम्रो वरिपरि त्यो कुरा हामीले देखेकै छौँ। येशूले तिमीलाई भन्नुभयो बाटो र सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यसलाई अलिकति भोल्युम ठुलो पारिदिनु भयो, 60 होला के हो? बाटो र सत्य जीवन म नै हुँ। बाटो चाहिँ के रहेछ? येशूले भन्नुभयो म नै हुँ। यति प्रश्नसँग येशू प्रभुले भन्नुभएको छ कि बाटो पनि मै हुँ, जीवन पनि मै हुँ र सत्यता पनि मै हुँ। म प्राय यसरी भन्ने गर्छु, यदि तपाईँले सत्य कुरा चिन्न चाहनुहुन्छ भने येशूलाई चिन्नुहोस्, अथवा सत्य कोही छ भने त्यो येशू हो। किनभने उहाँ चाहिँ आउनुभयो संसारमा, अनि त्यसपछि उहाँ गाडिनु भयो, क्रुसमा टाँगिनु भयो, मर्नु भयो, गाडी भएर पौडिनु भयो। त्यो चाहिँ सत्य हो, अरू कोही पनि त्यस्तो हुन सकेन। त्यसकारण येशू चाहिँ सत्य हुनुहुन्छ। यहाँ येशूले पनि त्यही कुरा भन्नुभयो कि यदि मुक्ति पाउने बाटो केही छ भने म नै हो, अर्थात् येशू प्रभु नै हुनुहुन्छ। अनि येशूले यो पनि भन्नुभएको छ मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। ठुलो बिल्डिङको गेट छ, तर गेटमा गेट किपरहरू हुन्छन्, द्वारपालहरू, सिपाहीहरू, सेनाहरू हुन्छन्। अनि तपाईँले भित्र पस्दा चाहिँ सिपाहीको अनुमति लिनु पर्दछ, सैनिकको अनुमति लिनु पर्दछ। तपाईँ त्यहाँ उडेर पनि बस्न सक्नुहुन्न, गणेशले ठाडो पारेर राखेको हुन्छ, हानिदिन्छ। सिपाहीलाई आँखा थलेर पनि बस्न सकिँदैन, सीसी क्यामेरा हुन्छ। एउटै बाटो चाहिँ के छ? सिपाही मार्फतै, सिपाहीको अनुमतिमा नै सिपाहीले दियो भने, त्यो सेनाले दियो भने मात्रै त्यो सुरक्षा गरेको बिल्डिङभित्र हामी बस्न सक्छौँ। स्वर्ग पनि त्यस्तै हो। स्वर्गमा जानुको निम्ति, अनन्त जीवन पाउनको निम्ति हामीलाई कसै न कसैको मध्यस्थता चाहिन्छ। हाम्रो पापबाट छुटकारा हामीलाई चाहिन्थ्यो, जो चाहिँ येशू प्रभुले गर्नुभएको छ।
प्रेरित 16:30-31 मा पाउलले भने, तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउन मैले के गर्नु पर्दछ? र तिनीहरूले भने, अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ र तपाईँ र तपाईँका परिवारले। पाउल लगायत उनका साथीहरूले मानिसहरूलाई भने, मुक्ति पाउनको निम्ति मैले के गर्नु पर्दछ भन्दा मानिसहरूको प्रश्नमा भन्दा चाहिँ पाउल र उनका साथीहरूले भने, येशू प्रभुलाई विश्वास गर्नुहोस् र तपाईँ र तपाईँका परिवारले मुक्ति पाउनेछ अथवा अनन्त जीवन पाउनेछ। अर्को पोइन्टमा हामी जान्छौँ, साँचो सुसमाचार भनेको के हो? विभिन्न प्रकारका समाचारहरू हामी पाउँछौँ। बिहानदेखि घर घरमा पत्रिकाहरू ल्याइदिन्छ, त्यसले पनि खालको समाचार दिन्छ। टेलिभिजन, टिभी, रेडियो, एफएमहरूमा, साथीभाइमा हामीले विभिन्न किसिमको हामी समाचारहरूको हामी सुन्दै गर्दछौँ। तर मुक्ति र अनन्त जीवन दिने साँचो सुसमाचार के हो त? हामी सबैलाई लगभग थाहा छ। एफिसी 2:9 लेख्दछ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हालेलुया, हालेलुया। त्यसकारण साँचो सुसमाचार चाहिँ के हो त? ख्रीष्ट प्रभुलाई, येशू प्रभु संसारमा मानिसको निम्ति छुटकाराको निम्ति आउनुभयो। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो अनि मानिसलाई छुटकाराको निम्ति यस संसारमा आउनुभयो। हाम्रो पापको निम्ति क्रुसमा टाँगेर मर्नुभयो, मरेर 3 दिनपछि गाडिनु भयो, च्यानमा पस्नु भयो, रहनुभयो। तेस्रो दिनपछि पौडी उठ्नु भयो, अहिले चाहिँ स्वर्गमा हुनुहुन्छ, फेरि आउनु हुनेछ भन्ने येशूको बारेमा जुन भनाइ छ नि, येशूको बारेमा जुन कुरा छ नि, त्यही नै चाहिँ के हो? साँचो सुसमाचार हो। अर्को कुनै साँचो सुसमाचार छैन। अहिले धेरै प्रकारका समाचारहरू अथवा बाइबलका सिद्धान्तहरू पनि वरिपरि हामी पाउँछौँ, तर हामी यी कुराहरूमा अल्मलिनुहुन्न। हामीले साँचो सुसमाचार चाहिँ के हो रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्दछ। यो चाहिँ जगको विषयमा भएकोले मैले तपाईँहरूलाई अथवा हामीहरूले मण्डली तपाईँलाई जग सम्बन्धी बेसिक आधारभूत कुराहरू सिकाइराखेको छ। तपाईँले कतिजनाले लाग्न पनि सक्छ, यो त हामीले पहिले सिकिसकेको हो नि, तर यो हामीले आधारभूत कुरा नै हामीले सिकाइराखेको छ। यो सबैले सिक्नु पर्दछ, किनभने कतिजनाले यस्ता मौकाहरू पाएको पनि हुँदैन। ठुला ठुला कुरा सुनेका हुन्छन्, सानो सानो कुराहरूमा कन्फ्युजन हुन्छ। साँचो सुसमाचार त्यही हो कि त्यसकारण हामीले मुक्ति पाउनको निम्ति हामीले के गर्नु पर्दछ भन्दा अघि हामीले सुन्यौँ, हामीले येशू प्रभुलाई विश्वास गर्नु पर्दछ, येशू प्रभुलाई ग्रहण गर्नु पर्दछ, येशू प्रभुको नाममा विश्वासको कदम स्वरूप हामीले पानीको बप्तिस्मा लिनु पर्दछ। हामीसँग पानीको बप्तिस्मा भन्ने लेसन नै छ, जुन अब हामीले केही हप्तापछि सिकाउन लागेका छौँ। बप्तिस्मा लिने अर्थात् त्यो चाहिँ परमेश्वरको वचनमा आज्ञाकारी एउटा कदम हो, स्टेप्स हो। विश्वास मात्रै गर्छन्, फेरि बप्तिस्मा लिँदैन भने, पानीको बप्तिस्मा लिँदैन भने उसको विश्वासमा शङ्का गर्नुपर्ने हुन सक्छ। कसैले शङ्का गर्ने छुट नदिने हो भने चाहिँ हामीले वचनहरूको आज्ञाकारितामा प्रमाण स्वरूप, प्रदर्शन स्वरूप हामीले यी कुराहरू हामीले गर्ने गर्दछौँ। के ख्रिस्टियनहरूले मुक्ति गुमाउन सक्छन् त? ख्रिस्टियनहरूले मुक्ति गुमाउन सक्छन् त? तपाईँले कस्तो अवस्थामा चाहिँ तपाईँले मुक्ति पाइराखेको साल्भेसन छ, स्वर्गको अनन्त जीवन छ, त्यो कुरा चाहिँ तपाईँले गुमाउन सक्ला। आज तपाईँलाई केही कुराहरू हामीले सिकाउन चाहन्छौँ। बाइबलले बताउँदछ कि यसकारण कोही ख्रिस्टमा छ भने, कोही 2 कोरिन्थी 5:17 यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ, हेर नयाँ आएको छ। यहाँ हामी एक दुईवटा कुरा हामी देखिरहेको छ। पहिलो चाहिँ यदि कोही ख्रिस्टमा छ भने, अर्थात् कसैले येशू प्रभुलाई विश्वास गरेको छ भने अब चाहिँ नयाँ सृष्टि, न्यू क्रिएसन, नयाँ व्यक्ति बन्यो, नयाँ जीव बन्यो, उसको भित्र र बाहिर दुवै किसिमले उसले नयाँ आफूलाई पायो। अनि यदि तपाईँलाई यो कुरा भन्दै गर्दा यदि कुनै कुरा ठ्याक्कै नयाँ बन्यो
अनि के त्यो फेरि पुरानो बन्ला त? त्यो पुरानो बन्न सक्छ त? एउटा मान्छे जन्मेर हुर्किँदै गयो अनि फेरि त्यो हामीले त्यसलाई फेरि जन्माउन सक्छौँ अथवा उसलाई फेरि बालक बनाउन सक्छौँ त? सक्दैन। ऊ जन्मिसक्यो, नयाँ व्यक्तिको रूपमा जन्मिसक्यो। पुरानो बिति गएको छ। पुरानो कुराहरूको प्रभुलाई विश्वास गर्नुभन्दा अगाडिको सबै थोकुरो, चाहे त्यो बानी बेहोरा हो, चाहे जुनसुकै कुरा हो, चाहे सोचाइ हो, चाहे पाप हो, यी सबै कुराबाट एउटा व्यक्तिले नयाँ जीवन पायो। तर हामीहरू समाजमा देख्छौँ कति मानिसहरूले चाहिँ 2-4 वर्ष विश्वास गरेर फेरि छोडेर पहिलाकै जीवन जिएका मानिसहरू हामी देख्छौँ। र हामीलाई प्रश्न हुन्छ, ओ यो मान्छेले के गरेको होला, त्यस्तो पनि गर्दो रहेछ। मैले चिनेको मानिसहरू त्यस्ता छन् जोहरू चाहिँ विश्वास मजाले बाइबल बोक्ने, आराधना गर्ने, अनि फेरि पछि गएर उनीहरू विश्वासलाई छोडे, उनीहरू संसारिक जीवनले रमेका मानिसहरू हामी देख्छौँ। हामीलाई दुःख लाग्छ त्यस्ता मानिसहरू देखेर। हाम्रो प्रार्थना छ फेरि उनीहरू फर्केर आउन सक्नु। तर मैले तपाईँलाई यो भन्दै गर्दा बुझाउनु खोजेको र भन्नु खोजेको कुरा चाहिँ उनीहरूले मुक्ति पाएको हो कि होइन, उनीहरूले पाएको अनन्त जीवन चाहिँ के भयो त? अब त्यसकारण यो कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। यदि कोही नयाँ सृष्टि भएको मान्छेले फेरि पुरानो सृष्टिमा जान सक्छ त? सक्दैन। मान्छे नयाँ भइसक्यो, कसरी पुरानो हुन सक्छ? त्यसकारण छोटकरीमा भन्दा ती मानिसहरूको विश्वासमा शङ्का गर्नुपर्छ। उनीहरूले साँचो रूपमा विश्वासै गर्न सकेका थिएन। उनीहरू भित्र बदलिएको थिएन। उनीहरूले केही हदसम्म प्रभुले छुनुभयो उनीहरूको जीवनमा, तर वास्तवमै उनीहरूले साँचो मुक्ति चाहिँ पाउन सकेका थिएन। त्यसकारण उनीहरूले फेरि पुरानो हुन सके, उनी नयाँ नै भएका थिएन। यो वचनको आधारमा हामीले यसरी बुझ्नुपर्छ, साँचो रूपमा विश्वास गरेको कुनै एउटा ख्रिस्टियन व्यक्ति चाहिँ कहिले पनि प्रभुलाई उसले प्रभुलाई छोड्न सक्दैन। चाहे त्यो झरी हो, चाहे बादल हो, चाहे उसलाई मानिसले जेसुकै सतावट दियो, जुनसुकै अवस्था पनि त्यो मानिसले त्यो व्यक्तिले प्रभुलाई छोड्न सक्दैन, किनभने उसले अनन्त जीवन पाइसकेको छ। हालेलुया। यो कुरा चाहिँ सत्य छ कि यदि हामीले मुक्ति पाएका छौँ, अब हामी पुरानो हुन सक्दैनौँ। हामीले प्रभुलाई कुनै पनि हालतमा छोड्न सक्दैनौँ। बरु हाम्रो मानिसले ज्यान दिन सक्छ। त्यसै कारण शहीदहरू भएका छन् ख्रिस्टको राज्यमा। थुप्रै लोभ र लालसाको कुराहरू, शक्तिको कुराहरू दिन चाहे पनि मानिसले ख्रिस्टलाई बिर्सन सक्दैन, किनभने ऊ भित्र नयाँ भइसक्यो। अलरेडी न्यू क्रिएसन, नयाँ जीव भइसक्यो। त्यसकारण साँचो रूपमा विश्वास गरेका ख्रिस्टियनहरूको मुक्ति चाहिँ कदापि हुन सक्दैन। हालेलुया। अर्को यो पोइन्टमा हामी जाँदा चाहिँ म कसरी परमेश्वरबाट क्षमा पाउन सक्छु? यी प्रश्नहरू तपाईँ र हाम्रो अगाडि एकदमै लाग्न सक्छ। अथवा त्योभन्दा अगाडि केही पोइन्टहरू पनि बताइदिनु, सायद यहाँ छैन होला, यही बसिराख्नु होला। अनन्तकालीन सुरक्षा 2 कोरिन्थी 5:17 हामी नयाँ आत्मा भयो, नयाँ व्यक्ति, नयाँ सृष्टि भयो, अनि हाम्रो अनन्तको सुरक्षा, अनन्तको जीवन चाहिँ सुरक्षित छ। कसैले पनि के गर्न सक्दैन, छुडाउन सक्दैन। हाम्रो अनन्तको जीवन चोर्न सक्दैन। योना 10:28-29 म यहीबाट पढ्न चाहन्छु। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। यसो प्रभुले तपाईँ र मलाई जुन अनन्त जीवन दिनुभएको छ, त्यो चाहिँ हाम्रो जीवनबाट कसैले पनि छोडाउन सक्दैन, खोज्न सक्दैन। त्यसकारण हामीहरू एउटा नयाँ सृष्टि, नयाँ मानिस, नयाँ व्यक्तिको रूपमा हामी सृष्टि भएका छौँ। तपाईँले जो जतिले यसो प्रभुलाई भर्खरै ग्रहण गर्नुभएको छ, तपाईँ पनि नयाँ सृष्टि ख्रिस्टको नाउँमा, ख्रिस्टमा तपाईँ एउटा नयाँ व्यक्ति बन्नुभएको छ। कसरी परमेश्वरबाट म क्षमा पाउन सक्छु? तपाईँले क्षमा पाउनुभयो भन्दै प्रश्न गरे भने
तपाईलाई लाग्छ, तपाईलाई उत्तर हुनेछ, हो मैले क्षमा पाइसके। प्रेरित 13 अध्यायको अथवा एउटा पद पढौँ, एफिसी 1:7 पद मात्रै पढौँ। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार र हाम्रो पापको क्षमा पाउँदछौँ। समस्या चाहिँ पापको हो। संसारमा घटिरहेका सबै किसिमको घटनाहरूको पछाडि अदृश्य एउटा शक्ति छ, जो चाहिँ पाप, दियाबलसको शक्ति। पाप चाहिँ दियाबलसको पासो हो। अनि यो पासोले चाहिँ मानिस जातिलाई नाश गर्दै आएको छ। तर आज यो पाप गरेको कारणले जसरी परमेश्वरको आशिष र अनुग्रहमा मानिस पर्न सकेन, तर परमेश्वरले आफै नै एउटा कदम उठाउनु भयो, इनिसिएटिभ लिनुभयो अनि मानिसहरूको कहाँ मानिसको रूपमा जन्माउनु भयो यीशु ख्रीष्टको रूपमा। र उहाँ मार्फत आज हामीले हाम्रो मानिसले गरेको गल्ती, परमेश्वरको अवज्ञा, वचनको अवज्ञा अनि पापमा चाहिँ मानिसले क्षमा पायो। हामीले यो पद पढ्यौँ एफिसी 1:7 पदमा, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँदछौँ। पापको क्षमा चाहिँ प्रभु येशूले हामीलाई दिनुभयो। पापको क्षमा चाहिँ क्षमा दिनुको निम्ति पापको शक्ति अर्थात् पापलाई निमिट्याउन पार्नु पर्ने थियो, सन्तुष्ट पार्नु पर्ने थियो। तपाईँले कसैलाई तपाईँले रिझाउनु पर्छ अथवा कसैसँग तपाईँले खुसी पार्नु पर्यो भने चाहिँ तपाईँले त्यो मानिसलाई के चाहिन्छ, उसको डिमान्डहरू के छन्, उसको चाहनाहरू के छन्, उसको 1 2 3 4 5 6 7 8 9 10 के ऊ चाहन्छ, ताकि ती कुराले चाहिँ त्यो व्यक्ति खुसी हुन्छ र सन्तुष्ट हुन्छ। त्यो कुराहरू पूर्ति गरिदिनु पर्दछ, पुर्याइदिनु पर्दछ। अनि पापको शक्तिले जुन कुराहरू डिमान्ड गरिराखेको थियो, अनि येशू प्रभुले ती कुराहरूको पूर्ति गरिदिनु भयो। पापको डिमान्ड ज्याला चाहिँ पुरा गरिदिनु भयो। त्यसकारण आज हाम्रो पापको क्षमादान चाहिँ हामीले कसमा प्राप्त गरेका छौँ? येशू प्रभुमा। अनि पापको यदि तपाईँ र म मर्नुपर्ने ठाउँमा र हामीले तिर्नुपर्ने पूर्ति गरिदिनु पर्ने कुराहरू येशूले गरिदिनु भयो भने उहाँको चाहिँ यो के हो? अपार अनुग्रह। अपार अनुग्रह। त्यस्तो ठुलो मन, विशाल हृदय, दयाले भरिएको, अनि त्यही उहाँको गुणले आज हामीले के गरेका छौँ? आज हामीले मुक्ति पाएका छौँ। त्यसकारण म तपाईँ सबैलाई यो कुरा फेरि रिमाइन्ड गराउन चाहन्छु, तपाईँ सबैलाई प्रभुले क्षमा दिनुभएको छ। यहाँ कोही पनि क्षमा नपाएको मानिसहरू छैन। कतिपल्ट हामीलाई लाग्छ हो मैले पहिलाको कुराहरू सम्झेर क्षमा मागिसक्यो, फेरि ला दुष्टले चाहिँ तपाईँको कानमा ठ्याक्क हालिदिन्छ, होइन तपाईँ यस्तो होस् नि त, तैँले फल्ना समयमा त्यस्तो गरे, त खराब मान्छे हो, कसरी त परमेश्वरको आशिष पाउन सक्छस्? त अब खत्तम मान्छे, अझै पनि स्टिल भेरी ब्याड, अझै पनि त अयोग्य। दुष्टले सधैँ मानिसहरूलाई यस्तो भनिराख्छन्। विश्वास गरेको 5 वर्ष भइसक्यो, 7 वर्ष अगाडि कुरा सम्झिन्छ, अनि त्यो सम्झेको कुराले त्यो मान्छेलाई मण्डलीमा आउन मन लाग्दैन। जतिपटक दुष्टले यी कुराहरू मान्छेको मनमा ल्याउँछ, मान्छेको मनमा उब्जिने कुरा चाहिँ हिंताबोध, हेजिटेसन, दुःख, प्रभुको अगाडि विश्वासको भेट्नै मन लाग्दैन, त्यो चाहिँ दुष्टले गराएको पीडा हो। त्यसैले म तपाईँलाई फेरि यो कुरा प्रष्ट पार्न चाहन्छु, तपाईँको अगुवाको रूपमा तपाईँ प्रत्येकजना नै पापबाट क्षमा पाइसकेको व्यक्ति हो। हालेलुया, हालेलुया। थ्याङ्क यू, थ्याङ्क यू। यूहन्ना 1:8 एकचोटि पढिदिन चाहन्छु यो नोटबाट। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। मैले अहिले जे भनिराखेको छु नि त्यो कुराको ठ्याक्कै कन्ट्रेरी अथवा यसले फेरि उल्टो बोलिराखेको छु पदले। तर यो भनाइ र यो पद भनाएर मैले अघि भनेको कुरामा फरक छ। यो कुरा चाहिँ यदि हामीहरू सबै मान्छेहरू पापी छौँ अथवा पापी भएर जन्मेका हुन्छौँ,
यो पदले भन्नु खोजेको कुरा चाहिँ। तर विश्वास गरिसकेपछि पनि, प्रभुलाई चिनिसकेपछि पनि हामी त्यो पहिलाकै पापमा हामी रहँदैनौँ। हामीलाई प्रभुले क्षमा दिनुहुन्छ, येशूको रगतले हामीलाई शुद्ध गर्नुहुन्छ र हामी पवित्र बन्छौँ। हालेलुया, हालेलुया। तर यहाँ एउटा वाणीको कुरा छ, एउटा चेतावनीको कुरा चाहिँ के छ भने, हामी यदि प्रभुलाई चिनिसकेपछि पनि हामीले मुक्ति पायौँ, हामी शुद्ध भयौँ अनि फेरि पापकै कुरामा लागिराख्यौँ भने चाहिँ फेरि त्यहाँ चाहिँ खतरा छ। हाम्रो अनन्त जीवन सायद छ, हामीले साँचो रूपमा विश्वास गर्यौँ भने हाम्रो अनन्त जीवन गुम्दैन, तर पापको शक्तिले हाम्रो जीवनमा चाहिँ दुःख दिइरहन्छ। त्यसकारण नै हामीलाई जग चाहिएको। जगले चाहिँ हामीलाई पापको शक्तिलाई इन्कार गर्न, पापलाई इन्कार गर्न। तपाईको अगाडि वरिपरि धेरै मानिसहरूले खराबीको जीवन जिरेका हुन सक्छन्। त्यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ? तर हामीले भन्नु खोजेको चाहिँ हामी मानिसलाई प्रेम गर्नुपर्दछ, हामीले पापलाई चाहिँ घृणा गर्नुपर्दछ। यदि हामीले मान्छेलाई नै घृणा गर्नु थाल्यौँ भने हामीहरू कहिले पनि बढ्न सक्दैनौँ, प्रभुको राज्य बढ्न सक्दैन। हामीले मानिसलाई प्रेम गर्छौँ, प्रभुले हामीलाई प्रेम, तर हामीले पापलाई चाहिँ घृणा गर्छौँ। पापको विरुद्ध, पापको शक्तिलाई चाहिँ हामीले घृणा गर्छौँ, हामी स्वीकार्दैनौँ। अब अर्को महत्त्वपूर्ण एउटा क्वेसन छ, पोइन्ट छ। कहिले येशूलाई ओके अच्छा एउटा पोइन्टमा जान चाहन्छु। कहिले येशूलाई नचिन्नेहरूको चाहिँ के हुन्छ त? कहिले चिनेन पनि सुनेन पनि, सुनेर पनि चिनेन, विश्वासै गरेन। अनि यहाँ यो विषयमा तपाईँलाई भन्नुपर्दा चाहिँ यदि मानिसले दुईटा कुरा, एउटा चाहिँ सुन्दै सुनेन र चिन्नै चिनेन, र अर्को चाहिँ सुनेर पनि चिनेन, र बाइबलले बताउँदछ दुईटैको हालत चाहिँ खराब हुनेछ। दुईटै अवस्थाको मानिसहरूको, समस्त मानिसहरू चाहे यीशु मसीहको बारेमा सुनेको होस् या नहोस्, सबै नै परमेश्वरप्रति जवाबदेही हुनेछन्। यो संसारमा परमेश्वरले जो मानिसहरूलाई जन्म दिनुभएको छ, 7 अर्ब मानिसहरू भनिन्छन् क्यारे सायद संसारमा अहिले, यो 7 अर्ब मानिसहरू परमेश्वरप्रति एकाउन्टेबल, जवाबदेही हुनुपर्नेछ। परमेश्वर अगाडि एकचोटि खडा हुनुपर्नेछ अनि परमेश्वरलाई आफ्नो लेखाहरू बुझाउनु पर्नेछ। मैले तपाईँले यो पृथ्वीबाट मैले यो कुरा गरेँ। बाइबल भन्दछ परमेश्वरले आफैलाई नै स्वाभाविक रूपमा, स्वाभाविक र मानिसको हृदयमा पहिले नै प्रकट गरिदिनु भएको छ। रोमी 1 अध्यायको 20 पदमा लेखिएको छ, सायद हामीले यहाँ लेखेका छैनौँ। परमेश्वरले चाहिँ मानिसलाई चाहिँ स्वभावहरूमा प्रकट गरिदिनु भएको छ र मानिसको हृदयहरूमा प्रकट गरिदिनु भएको छ, मानिसको चेतनाहरूमा प्रकट गरे। त्यसै कारण मानिसले, विश्वास नगर्ने मान्छेले पनि त प्रेम गर्छ नि त, आफ्नो छोराछोरीलाई प्रेम गर्छ, उसले पनि आफ्नो श्रीमतीलाई प्रेम गर्छ, उसले आफ्नो देशलाई प्रेम गर्छ। अनि त्यो प्रेम पनि परमेश्वरकै प्रेम हो। त्यो प्रेम कहाँबाट उसको जीवनमा उसलाई प्रकट भयो? उसलाई परमेश्वरबाटै प्रकट भएको। कसरी भन्दा स्वभाव, क्यारेक्टर, गुणहरूमा परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ। संसारमा असल कुराहरू जे छ, प्रेम, भलाइता, शान्ति, सबै कुराहरू परमेश्वरका गुणहरू हुन्। हामीहरू पछि सिकाउनेछौँ परमेश्वरको भर्चुहरूको विषयमा, गुणहरूको विषयमा। त्यसैकारण परमेश्वरको विषयमा सुने, येशूको बारेमा सुने पनि नसुने पनि सबै मानिसहरूले प्रभुप्रति, परमेश्वरप्रति जवाबदेही हुनुपर्नेछ। र एक दिन यस्तो दिन आउनेछ कि यसलाई नचिनेकाहरूको अवस्था चाहिँ खराब हुनेछ, उनीहरूले अनन्त जीवन पाउने छैनन्। हाम्रो धेरै मानिसहरू छन्, हाम्रो नाताहरू, आफन्तहरू, गाउँ समाजका मानिसहरूको निम्ति आज हामीले त्यसरी एउटा बोझ लिएर, एउटा भार बोकेर यो कुरा हामीले गर्नु परेको छ। हाम्रो कोही पनि मानिसहरू त्यो अनन्त जीवनबाट बाहिर नहोस्।
मुक्ति पाउनको निम्ति पापी मानिसले गर्नुपर्ने प्रार्थना के हो? मुक्ति पाउनको निम्ति पापी मानिसले गर्नुपर्ने प्रार्थना चाहिँ के हो? पापीले गर्ने प्रार्थना चाहिँ त्यस्तो प्रार्थना हो जुन एक पापी मानिसले आफू पापी छु र उनलाई एक मुक्तिदाताको आवश्यकता छ भनी थाहा पाएर परमेश्वरको प्रार्थना गर्दछ। रोमी 3 अध्यायको 10 पदमा यसरी लेख्दछ, जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन। हामीले जब प्रभुलाई ग्रहण गर्यौं, तपाईहरु सबैले र मैले एक किसिमको हामीले प्रार्थना गरेका छौं कि प्रभु, म एकजना पापी मानिस हुँ, म तपाईको सामुने आउँदछु अनि म तपाईको सामुने आइकन मेरो सबै पापहरू स्वीकार गर्दछु, मैले गरेको खराबी कुराहरू स्वीकार गर्दछु अनि म तपाईले साँच्चै संसारमा मेरो निम्ति क्रुसमा मर्नु भयो, तपाई गाड्नु भयो, बौरी उठ्नु भयो, तपाईको रगत बगाउनु भयो र मलाई अब मुक्ति दिनु भएको छ, म तपाईको मुक्तिलाई ग्रहण गर्छु, मेरो जीवनमा प्रभुको रूपमा स्वीकार गर्छु, मेरो जीवन चाहिँ तपाईले दिन्छु भनेर यस्तो किसिमले हामीले घोषणा गरेका छौं। यो घोषणा नगरिकन हामीले मुक्ति पाउन सक्दैनौं। मुखले घोषणा गर्नुपर्ने, संसार चाहिँ परमेश्वरले बोलेर घोषणा गरेर सृष्टि गर्नुभएको हो। त्यसकारण प्रभुको मुक्ति पनि हामीले घोषणा गरेर हामीले आफ्नो बनाउँदछौँ। हालेलुया। त्यसकारण तपाईहरु मध्ये कोही पनि यस्तो छैन, म विश्वास गर्दछु कि तपाईले यो कुरा गरेकै छैन। मण्डलीले आयो, आफू कसैले तपाईलाई ग्रहण पनि गराएन, तर तपाई विश्वासी भयो। तपाईले साँच्चै के भयो, दुईटा कुरा छ यसमा। त्यो गर्दा पनि तपाईले मुक्ति पाउन सक्छ, तर तपाईले निश्चय नहुन सक्छ। तपाईको जीवनमा प्रभु आउनुहुन्छ हैन, पवित्र आत्मा हुनुहुन्छ, तर तपाईलाई आफैले थाहा हुँदैन, किनभने तपाईले मुखले घोषणा नै गरेको। दोस्रो कुरा चाहिँ कसैले पनि तपाईलाई चिन्दैन। तपाई आउनुभयो, कोही मानिस हामीले ल्यायौं, तर उसले कहिले पनि यो पापले गर्ने प्रार्थना गर्नु मान्दैन, तर उसले दशांश दिन्छ, भेटे पनि दिन्छ, वचन पनि पढ्छ। हामीले के को आधारमा त्यो मानिस चाहिँ ख्रिस्टियन हो भनेर हामीले चिन्ने त, किनभने मुखले घोषणा नै गरेको छैन। हालेलुया। त्यसकारण हामीले सबैलाई हामीले यो कुरा गराउँदछौँ कि तपाईले यसरी भन्नुहोस्, म तपाईलाई ग्रहण गराउँछु, किनभने धर्मी कोही पनि छैन, एकजना पनि छैन। सबै मानिसहरूले एकचोटि प्रभुलाई ग्रहण गर्दा म चाहिँ एकजना पापी व्यक्ति हो, म अधर्मी व्यक्ति हो भनेर स्वीकार गर्नु पर्दछ। यो वचनले भन्नु खोजेको चाहिँ त्यही हो। त्यसकारण तपाईहरु धेरैजनाले चाहिँ यो कुरा सुन्दै आएको छ, देख्दै आएको छ। ग्रहण गरेर मानिसले, अगुवाले ग्रहण गराउनुहुन्छ, मानिसले ग्रहण गर्छ, तर त्यो किन ग्रहण गरेको होला, किन त्यसरी भनेको होला भन्ने कुरा मैले तपाईलाई आज बताउँदैछु। पापी मानिसले चाहिँ ग्रहण गर्नको निम्ति त्यो तरिकाले प्रार्थना गर्नुपर्दछ। अनि तपाईहरु धेरैलाई थाहा छ त्यो चाहिँ कसरी गर्नुपर्ने हो। मुक्तिको निम्ति हामीले त्यसरी गर्दछौँ। तपाईले विश्वास गरिसकेपछि ग्रहण गर्नु त मुखले घोषणा गर्नुपर्ने भनौँ विश्वासको एउटा कदम हो। त्यसैकारण हामी भन्छौँ नि, अघि पनि भनौँ, कोही मान्छेले ग्रहण गर्न चाहँदैन भने हामीले क्रिस्चियन भन्न सक्दैनौँ, किनभने उसले ग्रहण गर्न चाहँदैन। विश्वासमा, वचनमा उसले आज्ञाकारिता गर्न चाहेन। दुईटा कुरा छ, एउटा चाहिँ ग्रहण गर्नुपर्ने विश्वासको कदम, प्रभुलाई सुन्यो, उसले साँचो मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा उसले थाहा पायो। अब उसले त्यसलाई, त्यो कुरालाई ग्रहण एक्सेप्ट गर्नुपर्दछ, रिसिभ गर्नुपर्दछ घोषणा गरेर। दोस्रो, उसले अब मुक्ति पायो, उसको जीवनमा मुक्ति आयो ग्रहण गरेपछि, अब उसले मानिसको अगाडि के गर्नुपर्दछ, प्रदर्शन गर्नुपर्छ आफ्नो विश्वासलाई। वचनको आज्ञाकारितामा अर्को एउटा कदम उठाउनु पर्दछ, जो चाहिँ पानीको बप्तिस्मा हो। हालेलुया।
हालेलुया। र मण्डलीले यी कुराहरू हामीले सिकाउनुको कारण चाहिँ यसमा अर्थ छ, यी कुराहरू हामीले जान्नु पर्दछ। पश्चाताप गर्नु भनेको के हो? यो किन मुक्तिको लागि निम्ति आवश्यकता छ? पश्चाताप भनेको के हो? पश्चाताप गर्नु भन्नुको अर्थ चाहिँ अथवा यो शब्दको अर्थ चाहिँ मन परिवर्तन गर्नु हो। हामीसँग एउटा लेसन नै छ पश्चाताप भन्ने। सम्भवतः हामी 2टा लेसन पनि एक हप्तामा गराउनेछौँ, आउने हप्तादेखि हामीले कम्बाइन गरेर छुटकारीमा गराउनेछौँ। तर पश्चाताप गर्नु भन्नुको अर्थ चाहिँ मन परिवर्तन गर्नु हो। बाइबलले साँचो पश्चातापले हामीले गर्ने कार्यहरूमा परिवर्तन हुनेछ भनेर पनि बताउँदछ। पश्चाताप त हामीले गर्यौँ, तर हामीले काम चाहिँ त्यही गर्दैछौँ। पश्चाताप गर्यौँ, आएर पास्टरको अगाडि, अगुवाको अगाडि, परमेश्वरको सामु हामीले पश्चाताप गर्यौँ, आँसु पनि झार्यौँ, रोयौँ, कर्यौँ, उफ्र्यौँ, तर घर गएपछि त्यही गर्दैछौँ भनेपछि त्यस्तो पश्चाताप साँचो पश्चाताप होइन। साँचो पश्चातापले चाहिँ हाम्रो कामहरूमा, हाम्रो एक्सनहरूमा चाहिँ चेन्ज ल्याउँदछ। तपाईँले एउटा कुरा गर्दैछ, तपाईँले त्यो कुरा गर्दैन भनेर प्रभुको गाडी पश्चाताप गर्नुभयो भने तपाईँले फेरि गएर तपाईँले त्यो काम गर्न सक्दैन। किनभने तपाईँ नम्बर 1 तपाईँले प्रभुको अगाडि त्यो पश्चाताप गर्यो। नम्बर 2 तपाईँले अब त्यो कार्य गर्दा तपाईँलाई थाहा छ त्यसको परिणामहरू। तपाईँलाई त्यो घिन लाग्छ, त्यो कुराहरू अप्ठ्यारो लाग्छ त्यस्तो कुराहरू गर्न, अनि डर लाग्छ त्यस्तो कुराहरू गर्न। त्यसकारण साँचो पश्चातापले चाहिँ के गर्दछ? हाम्रो काममा, हाम्रो छनौटमा, हाम्रो लाइफस्टाइल, डेली लाइफस्टाइलमा चेन्ज ल्याउँदछ। हालेलुया, हालेलुया। प्रेरित 3 अध्यायको 19 पद हामीले पढ्यौँ भने यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईहरूको पाप मेट्युन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। यो वचनले अर्को एउटा कुरा पनि लेख्दछ कि पश्चाताप गर्दा चाहिँ हाम्रो पापहरू मेटिनको निम्ति हामीले ठाउँ दिन्छौँ। यसको रगतले हाम्रो पापलाई धोइदिन्छ। हाम्रो पश्चातापले हाम्रो पश्चातापले हाम्रो जीवनमा हामी आफै चाहिँ अगाडि बढ्नको निम्ति अथवा मुक्ति प्राप्त गर्नको निम्ति हामी असमर्थ छौँ भन्ने कुरालाई प्रकट गरिदिन्छ। र हामीलाई कसैको खाँचो छ, हाम्रो मुक्ति पाउनको निम्ति हामीलाई कसैको खाँचो छ भन्ने कुरा हामीलाई महसुस गराउँदछ। कोही मान्छेहरू यस्ता हुन्छन् अथवा विशेष त प्रभुलाई ग्रहण गरेर नचिनेका मानिसहरू जे पनि सक्छु भन्छ, जे पनि जान्दछु भन्छ, म जस्तो कोही छैन भन्छ। किन त भन्दा उसलाई आफैमा नै यति धेरै भरोसा र विश्वास छ, आफ्नो शक्तिमा उसलाई यति धेरै दृढता छ, उसले ठान्छ म आफै सक्छु सबै थोक। तर पापबाट मुक्ति प्राप्त गर्नको निम्ति अथवा छुटकारा पाएर अनन्त जीवन प्राप्त गर्नको निम्ति हामीले आफैले गर्न सक्दैनौँ। हामीले अघि नै सुरुमा पढेको वचन छ, हामीले के छौँ? हामीलाई प्रभुले चाहिँ सित्तैमा वरदान हामीले सक्ने भए त हामी आफै गरिहाल्थ्यौँ, पैसा तिरेर सक्थ्यौँ। हामीले छैन भने हामीले ऋण पनि काटेर पनि कोसिस गर्थ्यौँ। नेपालमा पहिला एउटा मार्केटिङ आएको थियो, बोर्ड कसै के भन्थ्यो, हाम्रो धेरै मान्छेहरू भैँसी बेचेर, गाई बेचेर, खेत बेचेर पनि त्यो मार्केटिङमा लागेका थिए। उनीहरूलाई के लाग्थ्यो? पैसा चाहिँ धेरै कमाइन्छ जीवनमा, त्यस्तो प्रलोभन देखाइएको थियो। अनि त्यो पछिबाट एक्कासी के भयो, सरकारले बन्द गरिदियो, मान्छेको भागाभाग भयो। अनि जसले भैँसी बेचेर घर धितोमा राखेर उनीहरू कस्तो हालत भयो होला। कोसिस त गरेका थिए नि त उनीहरूले झुटो कुरामा गरेका थिए। अनन्तको जीवन प्राप्त गर्न चाहिँ हामीले आफ्नो कोसिसबाट सक्दैनौँ। यदि हामी केही कुरा प्रयास गर्छौँ भने त्यो झुटो मात्रै हो। त्यसकारण हामीले प्रभुको भरोसामा हामी आफैलाई छोडिदिन्छौँ अनि प्रभुले हामीलाई के गरिदिनुहुन्छ? मुक्ति दिनुभएको छ। पश्चातापले चाहिँ हाम्रो आफ्नो शक्तिलाई कमजोर अथवा हाम्रो आफ्नो शक्तिलाई चाहिँ यसले के गर्छ भने यसको भ्यालु छैन भन्ने कुरा यसले हामीलाई महसुस गराउँदछ।
अनि तपाईले त्यो कुराबाट बाहिर निस्कनु पर्छ भन्ने आवश्यकता तपाईलाई महसुस गराउँदछ। अनि अर्को पनि छ, तपाई आफै चाहिँ त्यो कुराबाट बाहिर निस्कन सक्दैन, तपाईलाई कसैको सहायता आवश्यकता छ। त्यसकारण हामीले पश्चाताप गर्दछौँ। तपाई हरेक दिन हामीले पश्चाताप गर्न आवश्यक छ। हो हामीले अनन्त जीवन प्राप्त गरेका छौँ र हामीले के गरेका छौँ, हामीले सुरुदेखिका पापहरू, मानव जातिले गरेका पापहरूबाट हामीले मुक्ति पाएका छौँ। तर हामी संसारमा छौँ, त्यसकारण हामीले घरि न घरि हाम्रो अभिलाषाहरूले, हाम्रो शरीरले, आँखाले अनि हाम्रो हृदयले घरि नै घरि पापको कुराहरू सोच्न सक्छ। यदि त्यस्तो सोच्यो भने हामीले तुरुन्तै प्रभु हामीले पश्चाताप गर्नुपर्छ। प्रभु मलाई क्षमा दिनुहोस्, म यो कुराबाट बाहिर आउन चाहन्छु, म तपाईको पवित्रतामा अगाडि बढ्न चाहन्छु, मलाई यसमाथि भिजाइदिनुहोस्, यसो तपाईको रगत मेरो जीवनमा प्रयोग गर्छु, मलाई शुद्ध गर्नुहोस् र धुनुहोस्। हामीले यसरी पश्चाताप गर्नुपर्दछ अनि हामीलाई हाम्रो पाप चाहिँ त्यतिखेरै मेटिन्छ। म तपाईलाई कतिजना भन्ने पनि गर्छु, कहिलेकाहीँ तपाईले नहेर्नु भन्दा पनि झट्टै आँखाले देख्न सक्छ कति कुराहरू। अनि त्यो पिक्चर, त्यो दृश्य चाहिँ तपाईको मनमा गाडिन्छ। अनि तपाईलाई घरि न घरि त्यसले के गरिरहन्छ, यस्तै हल्लाइरहन्छ। तर तपाईले पश्चाताप गरेर फेरि प्रभुमा फेरि क्षमा मागेर अथवा प्रभुको शक्तिमा तपाई अगाडि बढेर तपाईले यसो भन्नुपर्दछ, प्रभु म यो कुराबाट मलाई मुक्ति दिनुहोस्, म यो कुरालाई घृणा गर्छु। र तपाईको मनमा आएको चित्र छ नि, त्यो पिक्चर छ नि, त्यसलाई तपाईले डिलिट भइजान आज्ञा दिनुपर्छ। यसोको रगतद्वारा यो अशुद्ध कुरा अथवा अशुद्ध शब्द अथवा अशुद्ध चित्र जे होस् डिलिट भइजादेखि भनेर तपाईले भन्नुपर्छ। अनि तपाईले त्यसपछि विश्वास गर्नुपर्छ। विश्वास बिगर चाहिँ हुँदैन। फेरि हामीले विश्वास पनि गर्नुपर्दछ कि प्रभुले मलाई क्षमा दिनुभयो, म शुद्ध व्यक्ति भए, म अगाडि बढ्न सक्छु। अर्को एउटा पोइन्टमा हामी जाँदै जाँदै हामी लास्टमा आइसकेका छौँ। ओके, दुईटा पोइन्टमा जाउँ। येशूले हाम्रो फिरौती तिर्नुभयो। फिरौती चाहिँ त्यसको हो जुन चाहिँ बन्दीलाई छुटकारा दिन तिरिन्छ। मानिसहरू जेल पर्दा सर्टेन पैसा रुपियाँ दिएर त्यो मान्छेलाई छुटाइन्छ। धलोट्रै राखेर, हरजना तिरेर, रकम तिरेर। अनि फिरौती चाहिँ त्यही हो। जोहरू परमेश्वरसँग यसले हाम्रो जीवनको निम्ति परमेश्वरलाई फिरौती दिनुभयो, त्यो चाहिँ तिरो रकम हो। तिरो रकम फिरौती उहाँको आफ्नै जीवनको बलि र उहाँको आफ्नै रगतको बगाई थियो। हाम्रो जीवनको फिरौती ज्याला अथवा भनौँ हरजना, तपाईँले जे भन्नुहोस्, त्यो चाहिँ यसले आफ्नै शरीर दिनुभयो त्यसको रूपमा। अनि उहाँले आफ्नो रगत बगाएर हामीलाई किन्नु भएको छ, छुटाउनु भएको छ। अन्तिम पोइन्टमा जान चाहौँ के जीवनको पुस्तक भनेको के हो। प्रकाश 20 अध्यायको 15 पदमा लेख्दछ, जसको नाम जीवनको पुस्तकमा लेखेको भेटाइन त्यो अग्निकुण्डमा फालियो। बाइबलले डरलाग्दो किसिमले यसरी हामीलाई शिक्षा दिँदछ, जसको नाम जीवनको पुस्तकमा लेखिएको भेटाइएन, न्यायको दिनमा उनीहरूलाई चाहिँ अनन्त जीवनमा प्रवेश गर्न दिएन र उनीहरूलाई चाहिँ अग्निकुण्डमा फालियो। मैले यो सम्बन्धी कति डिभोसनहरू आउने दिनहरूमा लेख्नेछु। मैले केही डिभोसनहरू प्रकाशित किताबबाट लेखिसकेको छु कि जीवनको पुस्तक चाहिँ त्यो हो जहाँ चाहिँ विश्वासीहरू अर्थात् ख्रिस्टलाई साँचो रूपमा ग्रहण गरेका ख्रिस्टियनहरूको नाम लेखिएको हुन्छ। कसको जीवनको पुस्तकमा लेखिएको छ? एकचोटि हात उठाउनुहोस् त। शङ्का गर्नेहरू हात उठाउनुहोस्। कसको छैन भनेर तपाईँलाई लाग्छ? तपाईँले शङ्का गर्न पाउँछ। म तपाईँलाई आज स्पष्ट गर्न चाहन्छु। केही शङ्का छ तपाईँले भन्नुहोस्। आज मेरो चाहिँ शङ्का छ भनेर भन्नुभयो भने फेरि म तपाईँलाई वचनद्वारा देखाउन चाहन्छु। त्यसै कारण आज हामीले फाउन्डेसन कोर्स गरिराखेका छौँ।
जीवनको पुस्तक तिनीहरूको नामहरूको सूची हो जोहरू परमेश्वरको स्वर्गमा सदा सर्वदा जिउनेछन्। यो मुक्ति पाएकाहरूको नामावली हो। यसमा प्रभु येशूको रगतद्वारा उद्धार पाएकाहरूको नामहरू लेखिएको छ। आज हामी संसारमा छौँ र हामीलाई दुःख छ, हामीलाई खानुपर्छ, लाउनुपर्छ, परिवार पाल्नुपर्छ, हामीले थुप्रै कुराहरू संसारमा चाहिँ गर्नुपर्दछ। तर अनन्त जीवन अर्थात् स्वर्गमा चाहिँ यी कुराहरू पर्दैन, जहाँ चाहिँ हामी आनन्दमा मात्रै बस्नेछौँ, रमाहातमा मात्रै बस्नेछौँ। अघि हामी आराधकहरूले, हाम्रो वर्शिपरहरूले आराधना गर्दै गर्दा तपाईँहरू सबैले आराधना गरिराखेको थियो, तपाईँको खुसीको सञ्चार भइराखेको थियो, तपाईँ हरेकमा आनन्द थियो। त्यही आनन्द चाहिँ स्वर्गमा पाइन्छ। कुनै किसिमको स्वर्गमा दुःख छैन। अनि त्यो आनन्द र त्यो बसाइ चाहिँ सदा सर्वदा हुनेछ। एक दिन दुई दिनको निम्ति होइन, सदा सर्वदा फरेभर। त्यसकारण आज संसारमा जिउँदा तपाईँहरू मेरो निम्ति केही दुःख र कष्ट भए तापनि हामीहरू प्रभुको वचनमा अगाडि बढ्नुपर्छ। आज्ञा पालनमा हामी प्रभुको सामु आउनु पर्दछ। किनकि हामीले त्यो कुरा हामीले थाहा पाएका छौँ, चिनेका छौँ। हामी चाहिँ स्वर्गमा अनन्त जीवनमा हामी सदा सर्वदा जिउने मानिसहरू हौँ। हालेलुया। धन्यवाद। आजको कोर्स यही अन्त्य हुन्छ।